supported by 5th National White Burukaido Full Contact Championship 2021. Bright Event Management Dolakha. Ruby Red Resto Taudaha presents Entrepreneurs Trade Fair 2021. Hello, namaste, and a very good evening, everybody. Welcome to your very own show, Coffee Golf, and I'm your host, Jenny Moharjan, and I will be giving you company for the complete 1 hour of time from 5 p.m. to 6 p.m. And our supporting partners are Bright Event Management Dolakha, 5th National White Burukaido Full Contact Championship 2021, and Ruby Red Resto presents Entrepreneurs Trade Fair 2021. र आज पनि 1 घण्टा यहाँहरुसँग बिताउनको लागि म आइसकेको छु। म मात्र होइन, हामीसँग एकजना स्पेशल गेस्ट पनि आज हुनुहुन्छ। सो हाम्रो कफी गफमा चाहिँ we are trying to bring in personalities from different fields, जसले गर्दाखेरि चाहिँ ऑडियन्सहरुमा different नलेजहरु पुगोस् भनेर। सो आज पनि हामीसँग एकदम स्पेशल गेस्ट हुनुहुन्छ। She is a dietitian, a nutritionist. I would like to welcome Miss Anushree Acharya and Coffee Golf. Welcome, Anushree ji. Thank you so much, सबैजनालाई. Thank you so much. Okay, so Anushree ji, you are working as a dietitian, हैन? First मा चाहिँ के भन्दिनुस् न, like what is nutrition, what is a dietitian, what does it feel like to be a dietitian, like a general concept भनौं न. Okay. धेरै सो चाहिँ हामीलाई डिफरेन्सेस थाहा छैन के, what is a nutritionist and what is a dietitian. त्यो मलाई पनि थाहा छैन, to be very honest. Okay. So कस्तो हुन्छ भने तपाईले सानो एउटा कुनै कोर्स लिनु भयो 2 months 3 months भने पनि you can be called as a nutritionist. हैन? You can be working with the people, हैन? You say something about the nutrition, you give advices, awareness programs हरु camps हरु गरिन्छ, हैन? र कसैको certain एउटा diets हरु बनाइन्छ, हैन? They can be called as a nutritionist, हैन? तर तपाईको dietitians भनेको चाहिँ they work with तपाईको disease and diet, therapeutic diets हुन्छ नि, तपाईको healing process देखि लिएर तपाईको जुन एउटा disease condition मा चाहिँ we give medicine as prescription, हैन? उनीहरुले दबाई खाएपछि ठीक हुने कन्डिसन्स जुन हुन्छ, त्यसरी नै फुड इज अल्सो मेडिसिन भनेर हामीले पढिरहेको हुन्छ, हैन? सो डाइटिशियनको काम के भयो भने डिजिजलाई प्रिभेन्ट गर्ने, कन्ट्रोल गर्ने, अनि प्लस तपाईको चाहिँ त्यो क्योर गर्ने सम्मको काम, हैन? क्योरेबल छ भने इट्स क्योरेबल छैन भने चाहिँ प्रिभेन्ट गर्ने, हैन? अथवा कन्ट्रोल गर्ने, के गर्न सकिन्छ, जस्तै तपाईको डायबिटिज होला, हैन? डायबिटिजलाई रिभर्स गर्ने हो कि, हैन? प्रेसरले एकदमै सताएर मेडिसिन लिएको धेरै टाइम भइरहेको होला, हैन? अब त्यो क्योरै गर्न नसके पनि कन्ट्रोल गर्न सकिन्छ डाइटबाट, हैन? तपाईको क्यान्सरको फर्स्ट स्टेज छ भने त्यसलाई अब लास्ट स्टेजमा कसरी नपुर्याउने, हैन? बेसिकली भन्नु पर्दाखेरि वी नीड फुड टु लिभ, हैन? जन्मेदेखिबाट मरुन्जेलसम्म वी नीड फुड. एउटा अब तपाईको गाडी चलाउनको लागि पेट्रोल युज हुन्छ नि, हाम्रो बडी फंक्सन गर्नको लागि फुड इज भेरी भेरी इम्पोर्टेन्ट. सो ओके, लाइक अब न्युट्रिसन भनेपछि सानो कोर्स गरे पनि भयो, बट डायटिशियन भन्नु चाहिँ यु हैव टु स्टडी मोर, यु विल हैव टु बी वास्ट फिल्ड भयो, हैन? सो डायटिशियन भित्र न्युट्रिसनिस्ट पर्छ भन्दा मिल्यो, हैन? हजुर हजुर, एकदमै. सो तपाईलाई चाहिँ अरूहरुले के भनेर बोलाउँदाखेरि चाहिँ यु फिल प्राउड? I feel like nutrition is also okay, but dietitian is more into like professional field भन्छ नि. Professional तपाईको clinical dietitian अझ means हैन? तपाईको dietitian पनि they work with तपाईको certain एउटा programs मा मात्र काम गर्ने dietitian हो कि clinical wise काम गर्ने dietitian हो कि, हैन? तपाईको sports dietitian हो कि, हैन? So there are different field, हैन? अब नेपालमा के सिस्टम छ भने there is very few people who are qualified dietitians भन्छु म चाहिँ, हैन? बाहिर चाहिँ तपाईको पेडियाट्रिकको छुट्टै हुन्छ, कार्डियोको छुट्टै हुन्छ, नेफ्रोको छुट्टै हुन्छ, तपाईको स्पोर्ट्स डाइटिशियन छुट्टै हुन्छ नि. एभ्री फिल्डमा देयर आर डिफरेन्ट डाइटिशियन्स. नेपालमा एउटा हस्पिटलमा एउटा स्पेसिफिक डाइटिशियन हुनु पनि गाह्रो छ के. एकजना हुनु भए पनि सबै जनालाई उहाँले नै केटर गर्नुहुन्छ, हैन? हजुर, इट्स भेरी लाइक नेपालमा चाहिँ प्रब्लम के छ भने एक त प्रोफेसनल पाउन गाह्रो, हैन? प्रोफेसनल छ भने पनि हस्पिटलमा एकजना दुईजना डाइटिशियन भन्दा बढी हुँदैन.
बाहिर चाहिँ तपाईँको डक्टर्सको राउन्ड भए जसरी नै डाइटिसियन्सहरूको राउन्ड हुन्छ होइन डाइटिसियनको प्रेसक्रिप्सन बिना उनीहरूलाई पेसेन्टहरूलाई फुडै अलाउड गर्दैन अब नेपालको सिस्टममा के छ भने जहाँ जसले जसरी खाइदे पनि भएको छ एभ्री वान इज डाइटिसियन भइरहेछ यहाँ चाहिँ अलराइट सो यो कुरामा चाहिँ आई विल कन्टिन्यू लेटर बट एज अफ नाउ होइन सो वाट आर यु इन्भल्भ इन लाइक कसरी चाहिँ आफ्नो डाइटिसियन हुन्छ पेसालाई चाहिँ सुचारू गर्दै हुनुहुन्छ चाहिँ अलिक एक्सप्लेन गरिदिनु मैले चाहिँ आफ्नो एमएससी न्युट्रिसन एन्ड डाइटेटिक्स कम्प्लिट गरेर अहिले पिएचडी न्युट्रिसन एन्ड डाइटेटिक्स मै एज अ जेरियाट्रिक स्पेसिफिक चाहिँ मैले लिएर चाहिँ अहिले अगाडि बढिरहेको छु प्लस अहिले एज अ प्रोफेसनमा चाहिँ मैले अब तपाईँको द न्युट्रिसन क्योर नेपाल भनेर चाहिँ हाम्रो एउटा अस्ट्रेलियन बेस्ड गाइडलाइन्सको क्लिनिक छ कि सो त्यो क्लिनिक चाहिँ हाम्रो एकजना अस्ट्रेलियन म्यामले चाहिँ खोल्नु भएको थियो होइन सो सी इज वान अफ द रेकग्नाइज्ड अस्ट्रेलियन डाइटिसियन होइन उहाँको चाहिँ समयवश उहाँ चाहिँ अस्ट्रेलिया फर्किनु पर्यो एन्ड सी ह्यान्ड ओभर द क्लिनिक अनि त्यस पछाडि वी स्टार्टेड आवर जर्नी तपाईँले हेर्दै हुनुहुन्छ एज अ होल यो अलराइट सो मिस अनुश्रीजी चाहिँ उहाँले चाहिँ न्युट्रिसन केयर नेपाल ह्यान्डल गर्नुहुन्छ प्लस सी इज अल्सो वर्किङ एज अ डाइटिसियन त्यसमा होइन सो वी विल बी इन कन्भर्सेसन मोर विथ मिस अनुश्री फर नाउ आई थिङ्क इट्स टाइम फर आवर भेरी फर्स्ट म्युजिकल ब्रेक प्लिज एन्जोय दिस सङ विल क्याच यु राइट ब्याक वेलकम ब्याक आफ्टर द्याट ब्युटिफुल म्युजिकल नम्बर वी आर इन कन्भर्सेसन विथ मिस अनुश्री आचार्य हु इज अ डाइटिसियन र आज चाहिँ डायट रिलेटेड कुराहरू गर्दैछौँ हामी डिजिज रिलेटेड पनि कुरा गर्ने नै छौँ सो आई वुड लाइक टु आस्क मोर क्वेसन रिगार्डिङ यही फिल्डमा होइन सो नेपालमा चाहिँ तपाईँले भन्नुभयो ग्रो हुने बाँकी नै छ यो फिल्ड होइन कतिको गाह्रो छ नेपालीजहरूलाई चाहिँ कन्भिन्स गराउन लाइक फुड यसरी कन्ट्रोल गरेर खानुपर्छ भनेर चाहिँ कति गाह्रो छ इट्स भेरी च्यालेन्जिङ अब इट्स भेरी च्यालेन्जिङ किनभने सर्टेन ग्रुप दे आर भेरी कन्सियस होइन अब पहिला पहिला चाहिँ के थियो भने इभन आवर ग्रान्ड मम्स होइन केही कुरा नट्सहरू लिएर गयो भने पनि म कति नै बाँच्ने हो र तिमीहरू खाऊ भन्ने एउटा एज थियो क्या 60+ पछि होइन म धेरै बाँच्दिनँ भन्ने टाइपको फिलिङ हुन्थ्यो अब अहिले हाम्रै पेरेन्ट्सहरू 60+ भएपछि अझै राम्रोसँग बाँच्नु पाइयो होइन अझै 10 इयर्स 15 इयर्स बाँच्न पाए हुन्थ्यो होइन मर्ने बेलामा बेड रिडन भएर मर्न नपऱ्यो हुन्थ्यो भन्ने टाइपको थिङ्किङ आइसक्यो क्या सो देयर आर सर्टेन ग्रुप्स होइन सर्टेन ग्रुप्स कस्तो हुन्छ भने दे स्टार्ट गोइङ जिम्सहरू एक्सर्साइज गर्ने अलिकति वेट बढ्यो भने पनि कन्सियस भइहाल्ने होइन कुनै डिजिज लाग्यो भने ए होइन अलिकति चाहिँ खानपिनमा ध्यान दिनु पऱ्यो है भन्ने टाइपको ग्रुपहरू पनि हुनुहुन्छ होइन अब अर्को चिज भनेको यहाँ चाहिँ कस्तो भइरहेछ भने मिसकन्सेप्सन के भइरहेछ भने थाहा नभएर होइन कि त्यो हुन्छ नि लिटल नलेज इज डेन्जरस भन्छ नि पिपल आर लर्निङ थिङ्स फ्रम कता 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 कसो कसो सुन्ने अनि एप्लाई गर्ने एकदम भेरी ट्रु बिकज मलाई पनि के लाग्छ भने मलाई पनि न्युट्रिसनिस्टको जरुरत छ र जस्तो लाग्छ कि बिकज गुगलमा सबै कुरा छ होइन अनि सर्च गरी इज दिस हार्मफुल इज दिस नेसेसरी फर आवर डाइट भनेर हेर्थ्यो जे पनि पाइन्छ नि त बट वी डोन्ट गो टु प्रोफेसनल सोध्नलाई कि मलाई के चाहिन्छ मेरो बडीलाई के चाहिन्छ के को जरुरत छ भनेर होइन सो कतिको गाह्रो छ त्यो चाहिँ एकदमै गाह्रो छ कस्तो हुन्छ भने अब जस्तै एउटा पर्सन हुनुहुन्छ उहाँले दुध र बेसारिस मेरो लागि चाहिँ एकदम सही गर्यो भने पनि अरू 6-7 जनाले चाहिँ कपी गरिदिनुहुन्छ होइन तर यो सोच्दै सोच्नुहुन्न कि मेरो कन्डिसन के छ मैले मेडिसिन्स के लिइरहेको छु मेरो डिजिज कन्डिसन के छ हेरिडिटरी प्रब्लम्सहरू के छ मेरो डाइट प्याटर्न कस्तो छ मलाई कुनै फुडको एलर्जी छ कि छैन बेसारले मेरो सर्टेन जस्तै कस्तो हुन्छ भने बेसार पनि सबैलाई एप्लिकेबल हुँदैन जसको चाहिँ किडनीजहरू प्रब्लम्स हुन्छ अथवा लिभर प्रब्लम्स हुन्छ अथवा सर्टेन एउटा कुनै एलर्जिजहरू हुन्छ उहाँहरूलाई रियाक्सन देखाउने हुन्छ कसैलाई मिल्क सुट गर्दैन होइन सो कस्तो हुन्छ भने पिपल आर नट कन्सियस क्या अब नेपालमा अर्को चलन भनेको ग्यास्ट्राइटिस होइन नेसनल डिजिज हो त्यही त इट्स लाइक ग्यास्ट्रिक नभए पनि होइन तपाईँको ग्यास्ट्रिक हुनलाई ग्यास्ट्राइटिस हुनलाई सर्टेन एउटा ब्याक्टेरियली इन्फेक्सन गरेपछि वी कल इट एज अ ग्यास्ट्राइटिस भयो होइन तर त्यो मिल्क इन्टोलरेन्स भयो भने पनि मलाई ग्यास्ट्रिक भयो निकै खाएर पेट ब्लोटिङ भयो भने पनि ग्यास्ट्रिक भयो होइन अनि इरिटेबल बाउल सिन्ड्रोम भयो सपोज होइन डाइरिया कन्टिन्यू लाग्ने अथवा कन्स्टिपेसन भइराख्यो भने पनि त्यो इरिटेबल बाउल सिन्ड्रोममा पनि सिम्टम्स नपुगेर मलाई ग्यास्ट्रिक भयो होइन सो एभ्री वान इज लाइक हुन्छ नि त्यो आफ्नो टर्म्समा आफैले भनिरहेछ क्या आई क्यान रियली रिलेट तपाईँले भन्दा म त हुन्छ नि वाह सही कस्तो ट्रु भइरहेछ कि बिकज आई क्यान रिलेट मेरो साथीहरू पनि त्यस्तै हुनुहुन्छ केही भयो भने पनि अब औषधि खायो बस्दै कि दे डोन्ट गो फर लाइक मेरो डाइटमा केही प्रब्लम छ कि मैले के खाएर मलाई बडीमा नराम्रो भएको हो कि भनेर सोच्नु हुँदैन बट मेडिसिन खायो अनि एक दिनको लागि निको भयो बट त्यो फेरि कन्टिन्यू भएपछि पनि मतलब नगर्ने जस्तो हुन्छ होइन सो वाट डु यु थिङ्क इज द च्यालेन्ज कि अब चाहिँ कसरी यो प्रब्लमलाई चाहिँ सल्भ गर्न मिल्छ होला उहाँहरूको हुन्छ नि मासमा चाहिँ गएर
proper diet is important, having a dietitian, nutritionist for yourself is important भने चाहिँ कसरी बुझाउन सकिन्छ? अब यो चाहिँ कस्तो हुन्छ भने जुन हामीले युट्युबमा पाउँछौँ हैन, जुन हामीले तपाईको गुगलमा पाउँछौँ नि, द्याट इज जनरल स्पेसिफिक भन्छु क्या म चाहिँ। त्यो चाहिँ जेनरलाइज्ड हुन्छ। जेनरलाइज्ड भइसकेपछि त हाम्रो इम्पोर्टेन्स चाहिँ छैन नि त। हामी त हुनै पर्ने लाइक वी वर नट नेसेसरी नि त। किन नेसेसरी भए पनि जब तपाईको एउटा सपोज तपाईकै कोही आइडेन्टिकल ट्विन्स हुनुहुन्छ भने पनि तपाईको र उहाँको डाइट हिस्ट्री फरक हुन्छ, तपाईहरुको डाइट प्याटर्न फरक हुन्छ, डाइट चार्ट जुन हामीले बनाएर दिन्छौँ तपाईलाई त्यो पनि फरक हुन जान्छ। किनभने यो तपाईको जेनेटिक लेभलमै त यु आर डिफरेन्ट। आइडेन्टिकल ट्विन्स त एउटै हुँदैन, उनीहरूको डाइट फरक हुन्छ भने त झन् जनरल पिपलमा त त्यो अभियसली डिफरेन्सेस हुन्छ क्या हैन। सो अब तपाईको कस्तो हुन्छ नि, डाइटले केसम्म गर्न सक्छ भने तपाईँको जेनेटिक लेभलसम्म चेन्ज गर्न सक्छ हैन। तपाईँको त्यो नराम्रो जुन डिएनए हुन्छ नि, जुन अन भएर बसेको छ, ट्रिगर गरेर फुल्ली ट्रिगर गरेर जुन नराम्रो डिएनए अन भएर बसेको त्यसलाई अफ गर्ने, जुन राम्रो डिएनए अफ भएर बसेको छ त्यसलाई अन गर्ने काम पनि हामीले डाइटबाट, थेरापेटिक डाइटबाट गर्न सकिन्छ हैन। सो त्यो लेभलसम्म जान्छ। अब मान्छेले के बुझिरहेको छ भने तपाईँको पानी पनि इफ यु टेक एकदमै धेरै द्याट्स पोइजनस भन्छौँ क्या हामीले चाहिँ हैन। यहाँ चाहिँ नेपालमा चाहिँ जति पानी खायो त्यति राम्रो भने चाहिँ त्यो रङ हो त। द्याट मिन्स द्याट इज रङ हैन। तपाईँको पानी पनि धेरै खानु हुँदैन भन्छ नि त हैन। सो फुड इज समथिङ तपाईँको त्यो पनि आखिरमा त केमिकलै हो नि त। पेटमा गएपछि डाइजेसन हुन्छ, इट चेन्जेस इन्टु केमिकल्स हैन। सो त्यो भइसकेपछि के हुन्छ भने त्यो केमिकल धेरै हुने बित्तिकै अभियसली बडीलाई हार्म गर्छ क्या हैन। तपाईँको कार्ब्स धेरै भयो भने तपाईँको एनर्जीमा युटिलाइज भएन भने फ्याटमा कन्भर्ट भएर बडीमा स्टोर हुन्छ हैन। प्रोटिन बडी भयो भने तपाईँको पछि गएर किडनीजहरुमा हान्ने प्रब्लम्स हुन्छ हैन। सो द्याट मिन्स नेपालको कन्सेप्टमा चाहिँ अलिक गाह्रो छैन त। अब यो सबैजनालाई चाहिँ न्युट्रिसनिस्ट इज इम्पोर्टेन्ट, मेरो बडीलाई न्युट्रिसनिस्ट हुन्छ नि एउटा एकजना स्पेसिफिक चाहिन्छ भनेर बुझाउन चाहिँ अझै टाइम लाग्छ। अझै लाग्छ, तर इट्स अ भेरी ग्रोइङ एउटा फिल्ड भनौँ न हैन। किनकि तपाईँको वेस्टर्न कन्ट्रिजमा त इट्स अलरेडी तपाईँको प्रिभेन्सनमा चाहिँ मोर फोकस गर्छ भने हाम्रो नेपाल जस्तो कन्ट्रीमा त तपाईँको कस्तो हुन्छ भने अब इट्स अ ग्रोइङ फ्याक्टर भन्छु क्या म चाहिँ हैन। सो जस्ट इट इज ग्रोइङ। इट इज ग्रोइङ। अब तपाईँको कस्तो छ भने कन्सेप्ट चाहिँ हाम्रो गाउँमा पनि मान्छेसँग मकै हुन्छ, भटमास हुन्छ, ढेँडो हुन्छ हैन, बट उनीहरूको पर्सेप्सन के छ भने हाम्रो त खानै छैन भन्ने पर्सेप्सन छ क्या। किनकि दे थिङ्क द्याट राइस इज एभ्रिथिङ हैन। अनि कस्तो हुन्छ भने त्यही खानालाई पनि मिलाएर खान सकिन्छ भन्ने चाहिँ कन्सेप्ट छैन क्या। अब हाम्रो डाइट मिलाउनको लागि वी डोन्ट निड तपाईँको ओट्स नै चाहिन्छ, म्याक्रोनी नै चाहिन्छ, पास्ता चाहिन्छ, महँगो चिजै चाहिन्छ भन्ने एउटा जुन कन्सेप्ट छ नि, मैले चिया सिड्स नै खानुपर्छ हैन। अनि इट्स लाइक मैले चिया सिड्स नै ल्याएर खानुपर्छ, मैले यो सप्लिमेन्ट्सै खानुपर्छ भन्ने एउटा जुन कन्सेप्ट छ नि, द्याट इज रङ के। तपाईँको जेनरल जुन घरमा छ जुन डाइट हुन्छ नि त्यसैलाई नै हामीले ब्यालेन्स गरेर दिने। तपाईँको मेडिकल कन्डिसन कस्तो छ, तपाईँको अब सर्जरिज भएको छ कि छैन, मेडिसिन्सहरू के कस्तो लिइराख्नु भएको छ हैन, अनि तपाईँको पेरेन्ट्सहरूको जुन जेनेटिकल कन्डिसन्सहरू छ अथवा 50-60 इयर्समा उहाँहरूलाई डायबिटिज छ भने तपाईँलाई त्यो एजमा हुनसक्छ भने प्रिभेन्सन कसरी गर्ने, त्यो रिलेटेड कुराहरू चाहिँ हामीले गरेर हामीले चाहिँ डाइटहरू बनाइदिन्छौँ। एउटा मान्छेको डाइट बनाउन 8 देखि 12 घन्टा लाग्छ, त्यति डिप स्टडी गर्नुपर्छ हामीले हैन। सो यो एकछिन मैले काट्न चाहेँ बिकज आई वान्ट टु हुन्छ नि यो एकदम डेप्थमा जानु मन छ तपाईँहरूले चाहिँ कसरी डाइट चार्ट बनाउनुहुन्छ भनेर। बट फर नाउ आई थिङ्क वी विल टेक अ ब्रेक। Okay, let's enjoy this beautiful musical number, and we will be back with the interesting conversation. Welcome back after that beautiful musical number. You are watching Coffee Goff on TV Today HD, and we are in conversation with Miss Anushree Acharya, the dietitian. So, अब चाहिँ म उहाँलाई सोध्न जाँदैछु डाइट कसरी प्लान गर्नुहुन्छ उहाँहरूले भनेर। सो तपाईले न्युट्रिसन केयर नेपालमा चाहिँ जनरली मान्छेहरू आउनुहुन्छ अनि उहाँहरूको चाहिँ अब वेटदेखि लिएर डाइट प्लान उहाँहरूले भन्नुहुन्छ होला हैन। सो तपाईहरु सबै मेजर गरेर कसरी चाहिँ लाइक हाउ डु यु प्रिस्क्राइब सम सोर्ट अफ डाइट, तपाईले यो खानु यो नखानु भनेर चाहिँ कसरी छुट्याइदिनुहुन्छ? ओके, हाम्रोमा चाहिँ के हुन्छ नि, वेन एभर पेसेन्ट्स कम हैन, पेसेन्टहरू आइसकेपछि हामीले के गर्छौँ भने उहाँहरूको बडी एसेसमेन्ट भन्ने हुन्छ हैन। हाम्रो चाहिँ न्युट्रिसन एसेसमा एबिसिडी पर्छ क्या। ए भनेको तपाईँको एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भन्छौँ हामीले, त्यसमा तपाईँको हाइट, वेट हैन, त्यो कुराहरू तपाईँको जेनरल सबै मेजर हुन्छ, बिएमआईहरू के कस्तो छ हैन, तपाईँको आर्म सर्कमफरेन्सहरू हुन्छ हैन, तपाईँको वेस्ट हिप रेसियो भन्ने हुन्छ, एभ्रिथिङ जुन एउटा मेजरमेन्टमा पर्छ त्यो कुराहरू एमा पऱ्यो हैन। बी भनेको बायोमेडिकल हैन, तपाईँको ब्लड रिपोर्ट्सहरू एभ्रिथिङ मेडिकल कन्डिसन्सहरू सबै। सी भनेको क्लिनिकल के डिजिज छ, के मेडिकल कन्डिसन छ हैन, सी इज द्याट। अनि डी भनेको डाइट हिस्ट्री
हैन डाइट हिस्ट्री उहाँहरूको के छ त्यो बाहेक पनि व्हाट वी डु इज सर्जरीजहरू पहिला भएको छ कि छैन मेडिसिन्स के कस्तो लिइरहेछ हैन सोशल हिस्ट्रीमा पेरेन्ट्सहरूको तपाईँको हिस्ट्रीहरू के कस्तो छ कुन एजमा चाहिँ उहाँहरूले सर्टेन डिजिजहरू देखेको थियो सो द्याट वी क्यान प्रिभेन्ट भन्ने टाइपको हुन्छ त्यो गरिसकेपछि हाम्रो चाहिँ एउटा मेसिन छ द्याट इज लाइक बिसिए भन्छौँ हामीले हैन बिसिए मेसिन भन्छौँ त्यसमा चाहिँ हामीले इन्टरनल फ्याट्स कस्तो छ हैन तपाईको भिसरल फ्याटहरु के कस्तो छ मसल्सहरुको के कस्तो छ बडीमा कन्डिसन तपाईको बडी एज अहिलेको जुन एज छ तपाईको त्यो र त्यो म्याच गर्छ कि गर्दैन सो त्यो कुराहरु हेरिन्छ के त्यो मेसिनबाट हैन सबै जनरलमा चाहिँ बाहिरको फिजिकल स्ट्रक्चर देखि उहाँले के खानुहुन्छ उहाँको मेडिकल हिस्ट्री मेडिकल अहिलेको प्रेजेन्ट कन्डिसन सबै एसेस गर्नुहुन्छ तपाईले हजुर त्यो एसेस गरिसकेपछि पनि के हुन्छ भने डायटिसिस्ट कसैलाई फुड एलर्जी होला कसैलाई सर्टेन फुड खाने बित्तिकै ब्लोटिङहरु पेटहरु दुख्ने त्यस्तो होला हैन सो त्यो कुराहरु विचार गरेपछि हामीले वी टेक 8 to 12 आवर्स त्यो डिजिज हिस्ट्री लिइसकेपछि त त्यो केस स्टडी गर्न 3 आवर्स लागिहाल्यो हैन के कस्तो छ सबै छ त्यो यो चाहिँ यस्तो टाइपको रहेछ है कन्डिसन सिम्पल हुन्छ कि कम्प्लिकेटेड हुन्छ यस्तो टाइपको छ भनेर थाहा भइसकेपछि 8 to 12 आवर्स तपाईको हामीले चाहिँ के गर्छ भने सन्डे टु स्याटरडे मेनु दिन्छ हैन ब्रेकफास्ट टु तपाईको डिनर सम्मको अनि त्यो एभ्री ठाउँको क्यालोरी मात्र हैन तपाईको सर्भिङ्स देखि लिएर त्यो मान्छेले अब के कस्तो इन्डिभिजुअलमा चाहिँ फुडहरु के कस्तो इनिशिएट गर्ने हैन मेडिसिन वाइज अथवा तपाईको डिजिज वाइज किनभने सर्टेन फुडहरु चाहिँ मेडिसिनसँग रिएक्सन गर्ने हुन्छ हैन त्यस्तै गरेर सर्टेन फुडहरु चाहिँ तपाईको सर्टेन टाइमिङमा मात्र लिएको अझै बेटर भनिन्छ हैन सो त्यो वेमा चाहिँ के कस्तो दिँदाखेरि उहाँलाई अझै बेटर हुन्छ भनेर वी प्रिपेयर अ डाइट जुन चाहिँ हामीले 2 देखि 3 दिनमा चाहिँ उहाँलाई सेन्ड गरिदिन्छौँ हैन सो ओके फर एक्जाम्पल अब म आए रे हैन लाइक कोही आउनु भयो रे उहाँले चाहिँ अब डाइट चार्ट लिएर जानु भयो रे अब 2 डेजमा तपाईले प्रिपेयर गरेर दिनु भयो रे सो उहाँहरूले फलो गरेर त्यो डाइट फलो गरेर फेरि एकचोटी फलो अप तपाईहरुकोमा आउने त्यो ट्रेन्ड चाहिँ इन्क्रिजिङ अर्डरमा छ कि एकचोटी आइसकेपछि पछि नआउने डिक्रिजिङ अर्डरमा छ त्यो ट्रेन्ड चाहिँ यो चाहिँ कस्तो हुन्छ भने जस्तै जो चाहिँ सिम्पल डाइट जस्तै म हेल्दी छु मलाई वेट लस पनि चाहिएको छैन बट आई जस्ट वान्ट टु मेन्टेन माई डाइट के कस्तो छ म एकचोटी डाइटिशियनसँग चाहिँ बुझ्न चाहन्छु भन्नेहरूले चाहिँ 1 महिना आउनुहुन्छ जानुहुन्छ हैन तर जसको चाहिँ अलिकति कम्प्लिकेसन छ क्रिटिकल छ अथवा वेट लसको टार्गेट पनि तपाईको 9 केजी 12 केजी 20 केजी हुन्छ नि उहाँहरूको चाहिँ हामीले के गरिरहेको हुन्छ भने 3 मन्थ्सको प्याकेज 6 मन्थ्सको प्याकेजहरू त्यो वेमा दिइरहेको हुन्छ के सो उहाँहरूले के हुनुहुन्छ नि त्यो प्याकेज लिइसकेपछि उहाँहरूको जुन कन्डिसन हुन्छ नि 1 मन्थको मैले भनिहालेँ एउटा डाइट चार्ट दिन्छौँ 1 विकसम्म उहाँहरूले फलो गर्नुहुन्छ फलो गरिसकेपछि के कस्तो कम्प्लिकेसन्स आयो भनेर चाहिँ हामीले बुझ्छौँ अनि टाइमिङ मिलेन कि मेनु मिलेन कि होइन के भइरहेछ भनेर अनि उहाँहरूले चाहिँ यस्तो यस्तो प्रब्लम छ भनेपछि त्यसलाई मोडिफाई गरिदिन्छौँ यदि प्रब्लम छैन भने त्यही चाहिँ 1 मन्थसम्म फलो हुन्छ फलो भएर आइसकेपछि उहाँहरूको हामीले फेरि एसेसमेन्ट गर्छौँ एसेसमेन्ट गरेपछि के कस्तो रिजल्टहरू देखियो त होइन इम्प्रुभमेन्ट भयो कि भएन अथवा हामीले ट्र्याक चेन्ज गर्नुपर्छ कि केही पनि रिएक्सनै गरेन कि बडीमा होइन त्यो कुराहरू हेर्छौँ गरेपछि अब कसैको कस्तो हुन्छ भने 3 मन्थ्सको हुन्छ कसैको 6 मन्थ्स जानुपर्ने हुन्छ कसैको 1 इयर जानुपर्ने हुन्छ होइन सो डिपेन्डिङ अपन द पर्सन एन्ड कम्प्लिकेसन्स होइन कसैको त धेरै 3-4 वटै सर्जरी गरेको हुन्छ सो त्यस्तो मान्छेलाई पनि हामीले डाइट हेरिदिनुपर्ने हुन्छ कोही कोहीको चाहिँ कस्तोसम्म केस आएको छ भने एकजना मोडल हुनुहुन्थ्यो सी वाज लाइक अब नाम त लिन मिलेन होइन मोडल हुनुहुन्थ्यो त्यो फिल्डमा चाहिँ उहाँको सुट होइन स्टाफ भन्दा पनि सी वाज इन अ डिप्रेसन बिकज अफ हर ओभरवेट होइन अनि अलरेडी एटेम्प्टेड सुसाइड फर 2 to 3 टाइम्स होइन एटेम्प पनि गरेको सो त्यो कन्डिसन चाहिँ एउटा कस्तो भयो भने एनजिओतिरबाट आयो त्यो प्रब्लम साइकियाट्रिस्टले बुझ्दाखेरि चाहिँ उहाँको चाहिँ वेटको प्रब्लमले गर्दा सी इज इन अ डिप्रेसन भन्ने कुरा थाहा भयो क्या त्यस पछाडि सी वाज रेकमेन्डेड टु मी अनि त्यो मैले गर्दाखेरि चाहिँ के भयो भने उहाँको सुट जुन टाइम छ नि त्यो टाइमसम्ममा उहाँको वेट लस गराइदिनु पर्ने थियो विथ अ हेल्दी डाइट किनभने तपाईँको त्यो कस्तो हुन्छ भने एकदमै स्टार्भिङ गर्ने टाइममा चाहिँ के हुन्छ भने डिप्रेसनको पेसेन्टलाई वी क्यानट त्यो तपाईँको हुन्छ नि कार्ब्सहरू डाइटहरू एकदमै रेस्ट्रिक्ट गर्नु मिल्दैन क्या होइन झन् एन्जाइटी अथवा प्यानिक एट्याक आउने झन् बढी चान्सेस हुन्छ सो एकदमै कस्तो क्रिटिकल केसेसहरू पनि हामीले ह्यान्डल गर्नुपर्ने कन्डिसन आउँछ कि समटाइम्स सो मैले चाहिँ सोचेको थिएन लाइक फुडले गरेर पिपल क्यान गो टु द्याट लेभलसम्म भनेर चाहिँ एकदमै यो त कस्तो भइरहेछ भने कसैलाई हुन्छ नि आफ्नो वेट लिएर यस्तो प्रब्लम हुने हुन्छ नि त कोही कोहीलाई लाइक धेरै टाइमदेखि बुलिङहरू फेस गरिरहेको हुन्छ होइन सो म्याक्सिममको चाहिँ कस्तो हुँदो रहेछ भने समहाउ जति जे गरे पनि वेट लस भइरहेको छैन त्यो स्टेजमा गएर पनि डिप्रेसनमा जानु भनेको त एकदमै ठुलो कुरा भयो नि त हैन त्यो प्रब्लमलाई चाहिँ तपाईहरुले सल्भ गर्नुहुन्छ नि त अनि मैले अब यो फन क्वेशन सोधिहालेँ त्यो प्रब्लमलाई सल्भ गर्नलाई चाहिँ हाउ एक्सपेन्सिभ इज इट
कतिको महँगो छ So we are very it's not that expensive. हाम्रो per month तपाईको 2500 छ हैन that is like तपाईको जिममा गएर 2000 2500 त हामीले इभन जिमहरुलाई पनि पे गरिरहेको हुन्छ त्यो भन्दा बढी नै हुन्छ हजुर हैन सो 2500 पर मन्थ छ अनि त्यो पनि अझ कस्तो हुन्छ भने तपाईको 3 मन्थ्स को प्याकेज लियो भन्दा अझ तपाईको 6 मन्थ्स 1 इयर को लागि वी डु विदाउट एनी एक्स्ट्रा चार्जेस के तपाईको जस्तै कसैको त लङ टर्म जानु पर्ने हुन्छ नि धेरै मेडिकल कन्डिसन हुन्छ 6 मन्थ्स 1 इयर सम्म जानु पर्ने हुन्छ उहाँहरुलाई चाहिँ अब त्यो एभ्री मन्थ 2500 रिन्यू गरिराख्नको लागि गाह्रो हुन्छ आई थिंक अब यो 2500 आई थिंक इट इज रिजनेबल बिकज अब कोही मान्छेहरूले अब लुगा यस्तो एक्सपेन्सिभ ब्रान्डेड लुगा किनिहाल्छ मेकअप किनिरहेको हुन्छ अनि वाइ नट अन योर बडी वाइ नट टु बी हेल्दी हैन त सो आई थिंक द्याट्स commendable. So we'll be अझै म धेरै क्वेशन्स गर्नेछु तपाईलाई बट फर नाउ वी आर हेडिङ फर अनदर म्युजिक भिडियो प्लिज एन्जॉय दिस सङ आई विल बी राइट ब्याक फेरि पनि स्वागत छ कार्यक्रम कफी गफमा आई एम योर होस्ट जेनी महर्जन र हामी कन्भर्सेसनमा छौँ मिस अनुश्री आचार्य डायटिशियनसँग र हामीले धेरै कुराहरू जानिसक्यौँ अहिलेसम्म उहाँले कसरी काउन्सिल गर्नुहुन्छ कसरी डायट चार्ट मिलाउनुहुन्छ र वाट इज डायट इज इट नेसेसरी फर यु भनेर वी हेभ बिन इन कन्भर्सेटिङ बट फर नाउ आई एम गोइङ टु आस्क हर लाइक वाट आर द प्रोजेक्ट्स यु हेभ बिन डुइङ होइन पहिलादेखि कुन सेक्टरमा चाहिँ कसरी इन्भल्भ हुनुहुन्छ र अहिले चाहिँ हाउ आर यु ट्राइङ टु मुभ अन टु द नेक्स्ट प्रोजेक्ट ओके हाम्रो क्लिनिकमा चाहिँ के भइरहेको थियो भने वी वेयर मोर इन्टु लाइक हुन्छ नि डक्टर पेसेन्टको रिलेसन चाहिँ एकदमै धेरै भइरहेको थियो होइन सो त्यस पछाडि हाम्रो नेक्स्ट मुभ भनेको मिस नेपाल 2019मा वी कन्डक्टेड सेसन्सहरू होइन पेजेन्ट्सहरूमा इन्ट्री भयो होइन त्यस पछाडि साग गेम्स हजुर हजुर त्यस पछाडि अनि साग गेम्स जुन हाम्रो कन्ट्रीमा पनि अर्गनाइज भएको थियो त्यसमा साइक्लिङ टिममा चाहिँ एज अ न्युट्रिसनिस्ट नै मैले काम गरेँ होइन सो उहाँहरूको पनि त्यतिखेर डाइटहरू मैले नै हेरेको थिएँ सो त्यस पछाडि चाहिँ हामीले गर्न थालेको भनेको म्याक्सिमम् हामीले वेट लसको प्रोग्राम्सहरू लिएर लन्च गऱ्यौँ त्यसै गरेर अहिले चाहिँ के गरिरहेछौँ भने वी आर टेकिङ स्कुल न्युट्रिसन प्रोजेक्ट भनेर चाहिँ वी आर मुभिङ अहेड क्या त्यसमा चाहिँ के हुन्छ अब त्यसमा चाहिँ हामीले चाहिँ स्कुलहरू होइन जुन मैले अघि भनेको थिएँ नि 2500 पर मन्थ हामीले जुन चार्ज छ होइन त्यसमा चाहिँ हामीले जम्मा 1500 पर मन्थ लिनुहुन्छ भन्दा पनि पर इयर 1500 बच्चाको एकजनाको चाहिँ चार्ज गरेर त्यसमा पनि दुईटा एसेसमेन्ट नट जस्ट वान एकचोटि गर्यो फर्क्यो होइन दुईटा एसेसमेन्ट गर्ने पर इयर 1500 अनि त्यसमा पनि अझ तपाईँको दुईटा एसेसमेन्ट हुन्छ प्लस तपाईँको बच्चाहरूको चाहिँ के हुन्छ भने बिचमा चाहिँ सेसन्सहरू लिने क्या करियर काउन्सिलिङ भयो धेरै बच्चाहरूको चाहिँ तपाईँको कस्तो प्रब्लम छ भने स्कुलमा फेयर हुन्छ नि एउटा जुन टिचर बच्चाहरू पनि कोही चाहिँ अब चाइल्डदेखि नै अब्युज हुने हुन्छ उनीहरूलाई कतिहरू बुलिङहरू हुन्छ मेन्टली पनि प्रेसर पर्छ त्यही कुराले एकदमै अनि कतिपय कस्तो हुन्छ भने यो टाइममा भनेको बच्चाले खाइदैन भनिरहेको हुन्छ होइन बट किन खाइदैन त स्ट्रेस छ कि होइन पढाइको स्ट्रेस छ कि घरमा केही स्ट्रेस छ कि होइन फ्यामिली सर्कलमा अथवा फ्रेन्ड्सहरूसँग केही स्ट्रेस छ कि होइन सो त्यो कुराहरू पनि हामीले डिल गरिरहन्छ सो यो चाहिँ कस्तो भयो भने 1500 किन राख्यौँ भने 2500 चाहिँ हाम्रो क्लिनिक प्राइस छ 1500 चाहिँ यो बच्चाको लागि भनेर स्कुलमा इनिसिएट किन गरिरहेछौँ भने तपाईँको सबैजना स्कुलमा आउने भनेको चाहिँ सबै हाई क्लास फ्यामिलीको हुँदैन एकदमै मिनिमम वर्गको पनि हुन्छ होइन सो त्यो मिनिमम वर्गको मान्छेले पनि आफ्नो न्युट्रिसन आफ्नो बच्चाको लागि चाहिँ गर्न पाओस् होइन 1500 पर इयर चाहिँ बरु म 1 महिनाको एक्स्ट्रा फी तिर्छु तर मेरो बच्चाको न्युट्रिसन इम्प्रुभ हुन्छ मेरो बच्चाको हेल्थ इम्प्रुभ हुन्छ त्यसमा पनि अझ वाट वी आर डुइङ इज बच्चासँग त पेरेन्ट्स पनि आउनुहुन्छ होइन पेरेन्ट्ससँग आउँदाखेरि त्यो पेरेन्ट्सको डाइटहरू हामीले त्यो बच्चाको डाइटहरू पुरै पेरेन्ट्सलाई बोलाउँदाखेरि पेरेन्ट्सको पनि हामीले काउन्सिलिङ गरिदिइरहन्छ सो भनेपछि एज अ ओभरअल फ्यामिलीको चाहिँ नै भयो होइन सो त्यो भएको हुनाले चाहिँ के भयो भने एउटा सामान्य हुन्छ नि सामान्य एकदमै सानो स्कुलले पनि यो प्रोजेक्टलाई आफ्नो स्कुलमा लिएर आउन सक्यो क्या त्यो भएपछि के भयो भने कुनै पनि बच्चा चाहिँ न्युट्रिसनको यो शिकार हुन नपरोस् मेरो टार्गेट चाहिँ त्यो छ क्या जस्तै अब तपाईँको कस्तो हुन्छ भने स्टन्टिङ वेस्टिङको प्रब्लम्सहरू त एकदमै धेरै छ बच्चामा होइन मालन्युट्रिसनको प्रब्लम पनि छ गभर्मेन्टले प्रोजेक्टहरू पनि लिएर आइरहेको छ तर कस्तो भइरहेछ भने हामीले फ्रीमा दिन चाहिँ सकिँदैन तर आफ्नो मिनिमम कस्टमा होइन एउटा हुन्छ ब्याक टु द सोसाइटी भनौँ न होइन सो वी आर ट्राइङ टु गो लाइक नट जस्ट एउटा सिटी काठमाडौँमा मात्र होइन वी आर ट्राइङ टु रिच चाहिँ नेपाल वाइड होइन डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट तपाईँको एकदम सानो स्कुलमा पनि यो प्रोग्राम पुगोस् सो दिस इज द अबको इमिडिएट गोल चाहिँ हाम्रो यो छ
यो द न्युट्रिसन क्योर नेपालको चाहिँ अपकमिङ 3 to 4 इयर्स प्रोजेक्ट नै भनौँ न हैन यो होल नेपाललाई नै टार्गेट गरेर बनेको भनिस् त हजुर सो अनि अब यो डाइट त फलो गरौँला हैन बिकज तपाईहरुले दिनुहुन्छ अनि कतिको अब एक्सपेन्सिभ हुन्छ नि त हैन सामानहरु किन्दाखेरि हैन त्यो प्रोडक्ट्सहरु लाइक तपाईहरुले अब फर एक्जाम्पल ओट्स नै प्रिस्क्राइब गर्नु होला अब एग्स प्रिस्क्राइब गर्नु होला हैन त्यो अब सबैजनाले फलो गर्ने त क्षमता हुँदैन नि त उहाँहरुको लागि चाहिँ कसरी अब यो कुरा चाहिँ मैले कसरी बुझाउन चाहे भने हाम्रो पर्सेप्सनै के छ भने डाइट भन्नेबित्तिकै महँगो चिज चाहिन्छ भन्ने पर्सेप्सन छ नि त तर एउटा मध्यम वर्गले पनि खाना त खानुहुन्छ हैन बिहान बेलुकी खाना खानुहुन्छ हैन अनि तपाईको दिनभरि खाजाहरु केही न केही त बच्चालाई बनाएर दिनुहुन्छ हैन तर हामीले के बुझाइराख्छौं भने वी नीड टु ब्रिङ समथिङ फ्रम द मार्केट भन्ने मात्र हाम्रो कन्सियस माइन्डमा चाहिँ के छ भने त्यो बाहिरबाट सामानै ल्याउनु पर्छ हाम्रो घरको चीजहरुले पुग्दैन भन्ने हाम्रो एउटा माइन्ड छ के तर घरमा भएको आलुलाई नै मिलाएर खान सकिन्छ घरमा भएको क्वान्टिटीलाई नै मिलाएर खान सकिन्छ दाललाई नै मिलाएर रोटीहरु बनाएर आई लभ दिस आन्सर त्यो खान सकिन्छ हैन अनि त्यसपछि चिउरा पनि खान सकिन्छ त्यो ओट्स चाहिँ किन चाहियो हैन तपाईको घरमै सातु जुन हुन्छ नि चनाहरु हामीले सातु बनाएर खान्छौं त्यो भए पनि ब्रेकफास्ट राम्रोसँग एउटा हेल्दी ब्रेकफास्ट हुन्छ वी डोन्ट नीड कम्प्लेक्स अर ओट्स नै भनेर चाहिँदैन नि त हैन सो एग्स एउटा चौचौ किन्नु भन्दा त एग इज बेटर नि त हैन त्यो चौचौ पकाएर दिनु भन्दा एग बनाएर दियो भने बच्चा विल बी मोर हेल्दी सो हाम्रो के छ भने वी हैव बजेट बट वी आर इन्भेस्टिङ इन रङ थिंग्स भन्छु के म हैन फुडमा पनि तपाईको बच्चालाई ल्याएर हाम्रो चाहिँ कस्तो छ भने मदर फादर बोथ वर्किङ अनि बरु म बच्चालाई टिफिन बनाउँदैन एउटा एक प्याकेट बिस्कुट किनिदिन्छु चौचौ किनिदिन्छु त्यही टिफिनमा हालेर पठाइदिन्छु हैन इभन लो स्ट्यान्डर्ड मान्छे के हुन्छ भने आफ्नो बच्चालाई हेल्दी एउटा एग बनाएर दिनु अथवा फ्रुट्स हालेर पठाउनु भन्दा मैले चौचौ किनेर उलाई पठाए भने द्याट विल इन्क्रिज माइ स्ट्याटस भन्ने टाइपको मेन्टालिटी भइसक्यो के अहिले ओके सो महँगो चीज नै खोज्नु पर्दैन घरमा जे छ हुन्छ नि सामान्य पर तपाईले चुरा भन्नुभयो हैन सो त्यस्तोले पनि डाइट म्यानेज गर्न सकिन्छ भनेर चाहिँ बुझ्नु पर्यो एन्ड आई थिंक त्यो चाहिँ मैले पनि बुझ्नुपर्छ बिकज व्हेनेभर आई थिंक अफ अब चाहिँ डाइटमा जान्छु अब मोटाए जस्तो फिल हुन्छ अनि अब डिपार्टमेन्ट स्टोर जानु पर्यो सामान खोज्नु पर्यो टाइपको फिलिङ आउने के माइन्ड नै त्यो पर्सेप्सन हो कि आई डोन्ट नो के भएको त्यो चाहिँ अब त्यो कस्तो हुन्छ भने हामीले चाहिँ के गर्छौं भने जुन तपाईले खाइराख्नु छ हैन जस्तो डाइट खाइराख्नु छ नि त्यसैलाई म्यानेज गर्दिनु हो के जस्तै तपाईले राइस खाइराख्नु छ नि राइस बडी भइराछ नि त्यसलाई कम गर्नुस् हैन प्रोटिन पुगिरा छैन भने कसरी कुन तपाईको बजेट कति हो त्यो अनुसारले कसरी म्यानेज गर्दिने हैन कतिपय भेजिटेरियन हुन्छ त्यो भेजिटेरियनलाई पनि एनिमल प्रोटिन त खान मिलेन हेल्दी प्रोटिन त्यो भए पनि अब प्लान्ट बेस्ड प्रोटिनमा कुन खाँदाखेरि समहाउ क्याच अप गर्छ हैन त्यस्तो सानो कुराहरु हेर्दिने हो के सबै तपाईले चाहिँ गर्नुहुन्छ सो यस इफ यु फिल लाइक तपाईलाई पनि हुन्छ नि अब आफ्नो बडीमा केही चेन्जेस ल्याउनु छ तपाईको अपीयरेन्स सँग तपाई सटिस्फाइड हुनुहुन्न or you feel like you are having some sort of problem in your body the answer to your question is having a nutritionist for yourself हैन त so yes we are in conversation with Miss Anushree Acharya and अझै धेरै क्वेशन्स सोध्ने नै छु but for now we are going for another musical break please enjoy this song welcome back after that beautiful musical number you are watching Coffee Cup with me Jenny Moharjan in conversation with Miss Anushree Acharya the dietitian and अझै धेरै क्वेशन्स सोध्न चाहन्छु म हुन्छ नि सो आजकल चाहिँ ट्रेन्डिङ के छ भने म डाइटमा जान्छु अब गर्मी महिना आयो समर आयो आई हैव टु गो अन अ डाइट विन्टरमा त जति खाए पनि भयो मोटाइन्छ बाक्लो लुगा लाइन्छ भन्ने कन्सेप्ट छ हैन सो डाइटिङ भन्नेबित्तिकै अब स्टार्भिङ बिहानदेखि केही पनि नखाने अथवा एकदम लिक्विड डाइटमा जाने त्यस्तो कन्सेप्टहरु छ नि सो हाउ ट्रू इज इट टु गो अन अ डाइट लाइक दिस के कतिको ओके सो मैले चाहिँ के भन्छु भने तपाईको कीटो डाइट सुन्नुभयो होला इन्टरमिडिएट फास्टिङ हैन तपाईको मेडिटेरियन डाइट छ नाना थरी डाइट छ के दोज अल डाइट आर फ्याट डाइट भन्छु के मैले चाहिँ हैन रिजल्ट देखाउँछ तर वन्स यु लिभ तपाईको बाउन्स ब्याक भइहाल्छ एन्ड लङ टाइमको लागि इट्स भेरी हार्मफुल भन्छु मैले हैन सो तपाईको कीटोले चाहिँ तपाईको किडनीहरुमा हान्ने काम गर्छ आइएफ इज नट सुटेबल फर एभ्रीवन हैन सो मेडिकल कन्डिसन अनुसारले जानुपर्ने हुन्छ सो कस्तो छ भने तपाईको नर्मल डाइट नर्मल खाना त्यसैलाई म्यानेज गरेर इफ यु क्यान इम्प्रुभ योर हेल्थ इफ यु क्यान लुज योर वेट भने एक्स्ट्रा मेहनत गरेर त्यो एक्स्ट्रा स्टार्भिङमा गएर मैले स्यालेडै खानुपर्छ मैले यो पनि छोड्नुपर्छ त्यो पनि छोड्नुपर्छ छैन हामी चाहिँ कस्तो डाइटिसियन हो भने मैले चाहिँ मोमो पनि खाऊ पिज्जा पनि खाऊ बर्गर पनि खाऊ सबै चीज खाऊ तर लिमिटमा खाऊ कति खाने जस्तै तपाईको याद गर्नु होला एउटा बर्गर हुन्छ नि हैन बर्गरमा के हुन्छ एउटा ब्रेड हुन्छ तपाईको चीज हुन्छ तपाईको त्यो मिटको पोर्सन हुन्छ हैन स्यालेड हुन्छ अनि त्यो सबै कुरा छुटाउँदाखेरि चाहिँ द्याट्स भेरी हेल्दी हैन त्यसलाई कम्बाइन गर्ने बित्तिकै अनहेल्दी किन अनहेल्दी भन्यो
त्यो तपाईँको प्याक ठुलो भयो नि हाई क्यालोरी एकैचोटि खाँदाखेरि द्याट इज नट हेल्दी तर त्यो बर्गरलाई तपाईँले हाफ गरेर दुईजनाले सेयर गरेर खानु मजा आउँदैन नि त्यसरी खाँदा प्रब्लम चाहिँ त्यो भयो सो यु हेभ टु कन्ट्रोल योरसेल्फ त्यसो भए द फर्स्ट थिङ एकदमै हैन हाम्रो चाहिँ चलन के थियो भने पहिला अब हाम्रो फोर फादर्स भनौँ न हैन मजाले खाने अनि दिउँसो त खाजा एभाइलेबल हुँदैन थियो खेतमा गएर काम गर्नु पर्थ्यो हैन मजाले खाने अनि गएर खेतमा काम गर्नुहुन्थ्यो एभ्री एनर्जी चाहिँ तपाईँको खेतमा युज दाल भात पावर 24 आवर्स भन्छ नि अहिलेसम्म पनि ट्रेनिङ छ नि त्यो हुन्छ नि अब टन्न खायो दाल भात बिहान खायो अनि दिउँसो के नखाने त्यो दाल भात भन्ने बित्तिकै अझ घिउ राखेर खायो त्यो ट्रेनिङ हैन एकदमै मजाले खाने अनि फिल्डमा काम गर्नु थियो अहिले हाम्रो लाइफस्टाइल कस्तो हुन्छ नि खानाको प्याटर्न त्यही छ बट हैन टेबल डेस्क त्यो बाहेक हाम्रो वर्ल्डै छैन हैन सो हाम्रो त्यो फिजिकल एक्टिभिटी छैन बच्चाहरू पनि दिनभरि त्यो ट्याबमा हुन्छ त्यो गेम्सहरू पहिला हाम्रो सानसानो हुँदाखेरि भेटा खेल्ने हैन लुकोमारी खेल्ने छोइडम खेल्ने चुइङ खेल्ने थियो हैन एक्सर्साइज थियो अहिले त बच्चाहरू त्यो पनि छैन क्या हैन सो त्यो जुन हाम्रो लाइफस्टाइल चेन्ज भइरहेको छ त्यो चेन्जिङ लाइफस्टाइलमा पनि फुड प्याटर्न पनि चेन्ज हुनु पर्यो क्या हैन तपाईँको मेडिसिन्सहरू अहिले 20 इयर्स 19 इयर्सदेखि नै पिपल आर स्टार्टिङ किन हैन बिकज अफ तपाईँको फुड ह्याबिट बिकज अफ तपाईँको लाइफस्टाइलले गर्दा धेरै चेन्जेस भयो अर्को चिज भनेको तपाईँको जुन अहिले लेडिजहरूमा पिसिओएसको प्रब्लम थाइरोइडको प्रब्लम यङ गर्ल्समा यति प्रब्लम छ मेन्सुरेसनको टाइममा प्रब्लम्स हैन त्यो एकदमै त्यो देखिरहेको प्रब्लम भयो all because of diet you say एकदमै डाइट म चाहिँ एकदमै there might be some hereditary condition हैन कसै चाहिँ जिनबाट आएको होला बट म्याक्सिमम चाहिँ धेरै जस्तो डाइटले गर्दा हो सो मलाई तपाईले भन्नुभएको एउटा कुरा चाहिँ एकदम मन पर्यो कि लाइक मान्छेहरुको हुन्छ नि वर्किङ क्यापेसिटी त्यो सबै चेन्ज भयो तर खाने प्याटर्न चाहिँ चेन्ज भएन भनेको एन्ड आई थिंक दिस इज समथिङ आई विल कन्सिडर इट फर माइसेल्फ अल्सो के सो तपाईँ के भन्दै हुनुहुन्थ्यो लाइक इट्स लाइक तपाईँको जुन हाम्रो जेनेटिक भन्छ नि जेनेटिक पनि जस्तै हामीले राम्रो फुड खाएन भने हामीबाट अब आउने जेनेरेसनमा त अभियसली जेनेटिक डिजिज त जान्छ नि त हैन अर्को चिज भनेको तपाईँ याद गर्नु भयो हुक्काको ट्रेन्ड एकदमै छ हैन हुक्काको ट्रेन्ड छ अनि स्मोकिङ गर्न चाहिँ मान्छे द्याट इज सक्दैन हैन सबैको अगाडि हुक्का चाहिँ मजाले इट्स अ स्टाइल इट्स अ फ्यासन भनेर खाइरहेको हुन्छ फ्यामिलीसँग गइरहेको छ बच्चा त्यही हुन्छ बच्चाले पनि हुक्का तानिरहेको हुन्छ क्या अनि एकदमै द्याट इज तपाईँको स्मोकिङले तपाईँको लङ्सलाई हान्छ भने हुक्काले तपाईँको हार्टलाई हान्छ क्या झन् त्यो बच्चाको अगाडि खाइदिएपछि त बच्चाले पनि दिइरहेछ भेरी ट्रु हैन त्यो बच्चाको अपग्रोइङ कस्तो हुन्छ त्यो हुक्का इज लाइक अल द स्ट्यान्डर्ड जस्तो भइसक्यो क्या मान्छेको त्यो हुन्छ नि लाइफस्टाइल काइन्ड अफ अपग्रेड गरेर जस्तो फिल गर्ने अल्कोहल कम्पलसरी किनभने सोसियलाइजिङ गर्न छ कोअपरेटिङ मिटिङ्स गराइ जाने छ भनेपछि ड्रिङ्क कम्पलसरी हैन तपाईँको त्यो कस्तो छ भने हुक्का भनेपछि इट्स लाइक हुन्छ नि ग्यादरिङ छ भने खाइदिउँ न त भन्ने हुन्छ फ्यामिली त्यही छ बच्चा त्यही छ उसलाई चुरोट खान चाहिँ सिकाएको छैन हुक्का खान चाहिँ सिकाइरहेको हुन्छ क्या सो द्याट इज नट अ गुड ट्रेन्ड भन्छु क्या मैले हामीले त दिने बच्चाले जे सिकायो त उसले त त्यही सिक्छ हैन सो हामीले चाहिँ अब खानाको ट्रेन्ड सँगसँगै द वे वी बिहेभ हुन्छ नि खाना बिहेभियर भनौँ न हैन फुड बिहेभियरलाई पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ एन्ड धेरै कुरा गऱ्यौँ हामीले अब इज देयर एनिथिङ द्याट यु वुड लाइक टु से हुन्छ नि मेसेज टु पिपल अबाउट द डायट अर एनिथिङ एउटा चाहिँ बुझ्नै पर्ने सबै नेपाली अथवा वर्ल्ड वाइड जुनै पनि मान्छेले रिलेटेड टु डायट बुझ्नुपर्ने कुरा केही छ भए चाहिँ हजुर मैले चाहिँ के भन्न चाहेँ भने हैन डायट इज भेरी इम्पोर्टेन्ट इट्स नट नेसेसरी कि तपाईँले एउटा हुन्छ नि पर्टिकुलर यही डाइटिसियन चाहिन्छ भन्नु पनि म भन्दिनँ हैन तपाईँले आफैले चिनेको कोही डाइटिसियन हुनुहुन्छ नियर बाई हुनुहुन्छ हैन आफ्नै साथी सर्कलमा हुनुहुन्छ कोही चिनिरहेको छ भने पनि उहाँहरूसँग कन्सल्ट गरे पनि भयो क्या हुन्छ नि इट्स नट अबाउट प्रमोटिङ जस्ट योरसेल्फ इट्स अबाउट लाइक हुन्छ नि आफ्नो हेल्थको लागि भए पनि एकचोटि गएर एकचोटि कन्सल्ट चाहिँ गरौँ भन्ने एउटा हुन्छ नि आफैले पनि गर्नु पर्यो क्या ओके सो गुगल युट्युब छ तर द्याट माइट नट बी फर योरसेल्फ हैन त्यो सबैजनाको कन्डिसनसँग तपाईँको म्याच हुँदैन त्यो तपाईँको कस्तो भयो भने जेनरलाइज गरेर दिएको चिज भयो नि त त्यो त अनि हाम्रो शरीर कस्तो हो भने इन्डिभिजुअल लेभलमा चाहिँ तपाईँको डिएनए चेन्ज मैले अघि पनि भनिहालेँ नि आइडेन्टिकल ट्विन्सको त डाइट सेम हुँदैन भने एउटै घरमा एउटै आमा बुवा भएको आइडेन्टिकल ट्विन्सको त डाइट सेम हुँदैन भने यो त पपुलेसनमा त मान्छे डिफ्रेन्ट हेड डिफ्रेन्ट पिपल डिफ्रेन्ट जिन डिफ्रेन्ट बिहेभियर ट्विन्समा पनि एउटालाई एउटा चिज मनपर्छ अर्कोलाई अर्को चिज मनपर्छ होइन सो त्यो कस्तो हुन्छ नि टेस्टदेखि लिएर एभ्रिथिङमा फरक हुन जान्छ क्या एउटाले फुड एलर्जी हुनसक्छ भने अर्कोलाई नहोला होइन सो त्यो कुराहरू ट्विन्समा त फरक हुन्छ भने वी आर द जेनरल पिपल भनौँ न या आई थिङ्क सबैजनाले चाहिँ याद गर्नुपर्छ आफ्नो डायटको लागि चाहिँ सो यस वी आर इन कन्भर्सेसन विथ मिस अनुश्री आचार्य इट्स टाइम फर अनदर म्युजिकल ब्रेक फेरि ब्रेकपछि भेटौँला Welcome back. You're still watching Coffee Guff with us.
we are in conversation with Miss Anushree Acharya र अब चाहिँ I want to talk about junk food हैन because म पनि धेरै यो junk food चिल्लो पिरो सब खाइरहेको हुन्छु अनि यो अब खानालाई कन्ट्रोल नै सबै हटाउनै पर्छ कि अलिअलि मात्र खाएर कन्ट्रोल गर्न सकिन्छ कि के गर्न सकिन्छ यो रिलेटेडमा चाहिँ अहिले चाहिँ रिसर्चमा के भनिसकेको छ भने जङ्क भन्ने चिज हुन्छ नि जङ्क भन्ने चिज चाहिँ फुडलाई युज गर्न मिल्दैन इफ इट इज नोन एज जङ्क त्यो चाहिँ फुड मान्न मिल्दैन भनेर आइसकेको छ हैन सो वी क्यान कल इट प्याकेज फुड वी क्यान कल इट फास्ट फुड वी क्यान कल इट प्रोसेस्ड फुड हैन तर जङ्क भन्न मिल्दैन हैन सो तपाईको कस्तो हुन्छ भने जुन हामीले चटपटेहरूलाई जङ्क भनिरहेको हुन्छ नि त्यो पनि एक्चुअली घरमा बनायो भने एकदमै हेल्दी हो के त्यो सेफ छैन हाइजेनिक छैन प्लस त्यसमा केमिकल्स हालेको हुन्छ द्याट इज अनसेफ सो वी कल इट द्याट इज लाइक नट सेफ भन्न मिल्यो के हैन अब जङ्क भन्ने वर्ड चाहिँ तपाईको रिसर्च गरेर अहिले अब हटाउने भन्ने कुरा आइसक्यो जङ्क भन्ने वर्ड चाहिँ धेरै एकदमै हुन्छ नि नर्मलाइज भइसक्यो एभ्री वान इज जस्तो टाइपको फुडलाई पनि जङ्क भनिदियो भनेर त्यो हटाउन थालिसक्यो क्या होइन अब प्याकेज फुडमा के हुन्छ भने धेरै टाइमसम्म स्टोर गरेको फुडहरू हुन्छ होइन तपाईँको त्यसमा ट्रान्स फ्याटहरू के कस्तो छ मान्छेले लेभलिङहरू के कस्तो गरिरहेको छ त्यो कुराहरू थाहा हुँदैन अर्को चिज भनेको जुन हाम्रो फास्ट फुड हुन्छ नि त्यो मान्छेले फास्ट फुडलाई पनि जङ्क भनिरहेको छ ए बाबा तपाईँको त्यो फुड छ नि त्यो फुड त तपाईँको जस्तै ह्यान्डलिङ प्र्याक्टिस के कस्तो छ राम्रो छ भने कुनै पनि एउटा राम्रो ठाउँमा पहिले गएर आउटफुड जस्तै हामी मोमो खान्छौँ पिज्जा खान्छौँ बर्गर खान्छौँ होइन इफ द्याट इज फ्रम अ गुड प्लेस होइन तपाईँको लिमिट तोक्दिने हो कि इट्स नट पोसिबल कि तपाईँले सधैँ घरमै खानु भनेर पोसिबल छैन नि त होइन यु माइट निड टु इट आउटसाइड मान्छे के हुन्छ नि डाइटमा छ भनेपछि कम्प्लिटली एभ्रिथिङ अभोइड होइन खानै नहुने होइन खान मिल्छ तर कति खाने त कतिसम्म खाँदा मेरो बडीले असर गर्दैन हैन त्यो कुराहरु एकदमै म्याटर गर्छ ओके सो जङ्क इज द रङ टर्म जस्ट त्यो चाहिँ नि कसरी प्रोसेस भएको छ कसरी तपाईको प्लेटसम्म आएको छ त्यो चाहिँ नि म्याटर्स हैन त एकदमै म्याटर्स अलराइट सो दैट मिन्स म चाहिँ त्यस्तो अब जङ्क वर्ड युज गर्दिन सकेसम्म हैन सो हामी कार्यक्रमको अन्ततर्फ आइसक्यौं इफ देयर इज सम मेसेज टु ऑल आवर भ्युअर्स हु आर वाचिङ अस अनि आई थिंक कन्भर्सेसन इन्जोय पनि गरिदिनु भयो होला सो इज देयर सम सर्ट अफ मेसेज यु वुड लाइक टु गिभ टु आवर भ्युअर्स ओके मेरो साइडबाट मेसेज चाहिँ एउटै मेसेज हुन्छ हैन डाइट तपाईको केही पनि प्रब्लम छ आफ्नो हेल्थ रिलेटेड हैन तपाई एउटा फिजिशियनकोमा गइसक्नु भएको छ एउटा डाक्टरकोमा गइसक्नु भएको छ सर्टेन मेडिसिन्सहरु लिइराख्नु भएको छ अथवा यु आर इभन हेल्दी हैन वेट लसको लागि जानुपर्ने छ अथवा वेट लसको पनि प्रब्लम छैन भने पनि एउटा हेल्दी लाइफस्टाइलको लागि मात्र पनि मेरो डाइट के गर्नुपर्ने छ भने जस्तो तपाईहरुलाई क्वेरी छ क्वेशन छ भने चाहिँ यु क्यान अलवेज भिजिट अ डाइटिशियन हैन तपाईले चाहिँ एउटा डाइटिशियनको सल्लाह लिएर मात्र आफ्नो डाइटहरु चाहिँ चेन्ज गर्नु होला हैन मेरो साथीले यो गर्यो मेरो लागि पनि यो राम्रो हुन्छ भनेर नगर्नु होला हैन तपाईको मार्केटमा धेरै प्रोडक्टहरु आछ त्यो खाएपछि चाहिँ जस्ट मान्छेहरुलाई चाहिँ म्याजिक पिल चाहिएको छ भन्छ के म चाहिँ हैन त्यो आज भएपछि भोलि नै त्यो रिजल्ट देखाइदियोस् भन्ने टाइपको चाहिँ रिएक्सन्सहरु उहाँहरुले खोजिराख्नु हुन्छ हैन सो दे ट्राई टु लुक डिफरेन्ट प्रोडक्ट्स के चाहे त्यो खाएर मेरो फ्याट लस हुन्छ कि हैन चिया सिड्स लिएर मैले वेट लस गरिहाल्छु कि हैन तर त्यसको साइड इफेक्टहरु के कस्तो छ त्यो नबुझिकिन चाहिँ आफ्नो लाइफमा इनिशिएट नगर्नु होला हैन त्यसले तपाईलाई हार्म गर्न पनि सक्छ त्यसले तपाईलाई सुट गर्न पनि सक्छ एभ्रीथिङ इज नट गुड फर एभ्रीवन भन्छु के म चाहिँ हैन सो वन लास्ट क्वेशन बिकज म लगिन बिर्से सो यो अहिले न्यूट्रास्युटिकल्सहरु जति पनि खाइन्छ नि लाइक त्यो पाउडर फर्ममा आउँछ अर पिल्स फर्ममा पनि आउँछ कतिको बेनिफिशियल हुन्छ यो चाहिँ लास्ट क्वेशन टु कन्क्लुड ओके त्यो न्यूट्रास्युटिकल्स अथवा तपाईले सप्लिमेन्ट्स भन्नुभयो हैन मैले चाहिँ कहिले पनि प्रेस्क्राइब गर्दिन ओके हैन कस्तो कन्डिसनमा गर्छु भने जस्तै कसैले फुड खान सक्दैन आफ्नै तपाईले लिएर खान सक्दैन नर्मल फुड खान सक्दैन इन्टेक गर्न सक्दैन हैन ट्युब फिडिङहरु हुन्छ नि जसलाई चाहिँ ट्युब फिडिङ गर्नुपर्छ क्यालोरी मेन्टेन गर्नुपर्छ द्याट्स फाइन हैन कोही एकदमै तपाईको माल नरिस छ अब उसको चाहिँ चाँडै रिकभरी गराउनु पर्ने छ त्यस्तो कन्डिसनमा वी गिभ हैन तर अहिले चाहिँ ट्रेन्ड के भइरहेछ भने बाहिरबाट मलाई फिस ओil पठाइदिनु भयो अनि म खाइरहेछु हैन बाहिरबाट मलाई त्यो सप्लिमेन्ट्स पठाइदिनु भएको छ मेरो छोराले पठायो मेरो बुहारीले पठायो मेरो मदर इन लले पठाइदिनु भयो फ्यामिलीले पठाइदिनु भयो भनेर दे इन्जोय लाइक अ चकलेट के which is a very bad के हैन तपाईको कस्तो हुन्छ भने तपाईको त्यो सप्लिमेन्ट्सबाट इजिली तपाईको बडीले पाइराछ भने तपाईको बडीले त्यो मेहनत गर्नै खोज्दैन के हैन अलराइट सो दैट इज अ रङ ट्रेन्ड आई थिंक टु कन्क्लुड चाहिँ हामीले बुझ्यौ कि सबैको लागि एउटै कुरा
पर्फेक्ट छैन and you have to be very diet conscious अनि त्यो फुड तपाईको प्लेटसम्म कसरी आइसकेको छ that is very necessary. एकदमै necessary. So thank you so much Anushaji for giving your valuable time. I enjoyed having you here. मैले पनि कति धेरै कुरा सिकेँ. Thank you so much. My pleasure. All right. This is it for Coffee Guff today. I had a lovely conversation with Miss Anushree Acharya. So diet related कुरा हामीले आज गर्यौं. In the further days, we will be trying to feature more people from different fields. Thank you for watching us. We'll see you tomorrow. Have a very great evening. Bye-bye. Supported by 5th National Void Burukaido Full Contact Championship 2021. Bright Event Management, Dolakha. Ruby Red Resto Taudaha presents Entrepreneurs Trade Fair 2021.